नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी नयाँ कक्षामा उपस्थित भएका छौँ। आज हामी नेपाली भाषा व्याकरण अन्तर्गत हामी अर्को कक्षामा आज विद्यालय तहका विद्यार्थीहरूका लागि आवश्यक विषयवस्तु अन्तर्गत हामी कारक र विभक्ति शीर्षकमा आजको कक्षामा छलफल गर्नेछौँ। विषयवस्तु प्रवेश गर्नुभन्दा पनि अगाडि मैले विद्यार्थी भाइ बहिनीहरूसँग सानो आग्रह गरेको छु। जसले मेरो युट्युब च्यानल जोइन्ट विथ अस हेर्नुहुन्छ र यसमा सम्बन्धित रहेका भिडियोमा सन्दर्भ गरिएका विभिन्न विषयवस्तुहरूबाट विभिन्न जानकारी लिनुहुन्छ र त्यसमा नयाँ नयाँ कुराहरू पक्कै पनि पाउनुहुनेछ। यहाँहरूले चाहे अनुसारको विषयवस्तु पस्कने प्रयास मेरो रहनेछ। त्यस किसिमको जमर्कोमा रहँदै पनि कतिपय कमजोरीहरू कतिपय अपुगहरू हुन सक्छन्। ती कुराहरूलाई यहाँहरूले टिप्पणी मार्फत अथवा अङ्ग्रेजीमा हामी कमेन्ट भन्छौँ, कमेन्ट मार्फत कमेन्ट गरेर सुझाव सल्लाह दिनुहुनेछ। साथै मेरो युट्युब च्यानल जोइन्ट विथ असलाई लाइक सब्सक्राइब र सेयर गर्न पनि बिर्सिनुहुने छैन भन्ने आशाका साथ म आजको कक्षा सुरु गर्न चाहन्छु। आज हामी आजको विषयवस्तुमा कारक र विभक्ति शीर्षकमा छलफल गर्छौँ। हामी कारक र विभक्ति भन्ने आजको विषयवस्तुको शीर्षक रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो शीर्षक कारक र विषयवस्तु, हाम्रो कारक र विभक्ति हाम्रो आजको विषयवस्तुको शीर्षक। मैले थप कुरो के पनि विद्यार्थी भाइ बहिनीलाई सूचना गरेँ भने हामी लेखमा चाहिँ व्याकरणमा कारक र विभक्ति लेखेको देख्छौँ। भन्नुको अर्थ कारक पहिले लेखेको देखिन्छ अनि त्यस पछाडि विभक्ति लेखेको देखिन्छ। तर सिक्दा चाहिँ हामीले सिक्ने क्रममा पहिले विभक्ति सिक्नुपर्छ अनि पहिले विभक्ति सिकेर त्यस पछाडि मात्रै कारकमा प्रवेश गरियो भने अनि क्रम मिल्छ। होइन भने क्रम मिल्दैन। विभक्ति सिकिएन भने कारक जानिँदैन, किनभने कारक जान्नका लागि विभक्ति सिक्नु जरुरी हुन्छ, किनभने कारक बन्नका लागि विभक्तिको आवश्यकता पर्छ। त्यसले गर्दा पहिले हामी शीर्षकले चाहिँ कारक सिक्नुपर्छ भने पनि, कारक र विभक्ति भने पनि यो वास्तविक शीर्षक चाहिँ विभक्ति र कारक हुनुपर्ने हो। विभक्ति र कारक हुनुपर्ने। तर नेपाली किताबमा व्याकरण किताबमा धेरै ठाउँमा मैले आफैले पनि देखेको छु सुरुमा कारक लेखेको हुन्छ अनि विभक्ति लेखेको हुन्छ। तर हुनुपर्ने चाहिँ विभक्ति र कारक हो। किनभने मैले भर्खरै भनेको छु हामीले विभक्ति नसिकिकन कारक बुझिँदैन। पहिले विभक्ति सिक्नुपर्छ अनि कारक सिक्नुपर्छ। विभक्ति नसिकी कारक सिक्न खोजियो भने कारकमा विभक्तिको प्रयोग हुन्छ। त्यसले गर्दा हामी अल्मलिन्छौँ। त्यो अल्मल नहोस् भन्नको लागि यहाँ हाम्रो व्याकरणमा कारक र विभक्ति भन्ने शीर्षक उल्लेख गरिए पनि हामी सिक्न चाहिँ सर्वप्रथम विभक्ति सिक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले साना कक्षादेखि विभक्ति सिकेका छौँ। सानै कक्षादेखि सिकेका छौँ हामीले विभक्ति शीर्षकमा। विभक्ति हैन सुरुमा हाम्रो पाठ र यस अन्तर्गत मैले विद्यार्थी भाइ बहिनीहरूलाई विभक्तिका प्रकारहरू सिकाउँछु। यहाँ विभक्ति भनेर लेखेँ मैले आजको पाठको विषयवस्तुको सुरुवात। विभक्ति यसका प्रकारहरूमा प्रथम विभक्ति भनेर लेखेँ पहिलो प्रकारमा। प्रथम विभक्ति। दोस्रोमा लेखेँ द्वितीय विभक्ति। तेस्रोमा लेखेँ तृतीय विभक्ति। चौथोमा लेखेँ चतुर्थी विभक्ति। पाँचौंमा पञ्चमी विभक्ति लेखेँ। छैठौंमा षष्ठी विभक्ति लेखेँ विद्यार्थी भाइ बहिनीहरू। अनि सातौंमा सप्तमी विभक्ति लेखेँ। विभक्तिका प्रकारहरू यसरी 7 वटा रहन्छन्। प्रथम विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी, षष्ठी र सप्तमी गरेर विभक्तिका प्रकारहरू हामीसँग 7 वटा छन् विद्यार्थी भाइ बहिनीहरू। अब विभक्ति चिन्ह लेख्दैछु मैले। प्रथम विभक्तिमा के पर्छन् हैन, प्रथम विभक्तिमा के पर्छन् अब म विभक्ति चिन्हहरू लेख्छु। विभक्ति चिन्हहरू
विभक्ति चिन्हहरू प्रथम विभक्ति के हुन्छन् म यहाँ उल्लेख गर्दैछु प्रथम विभक्ति ले बाट द्वारा द्वितीय विभक्ति लाई कन तृतीय विभक्ति ले बाट द्वारा चतुर्थी विभक्ति लाई लागि निम्ति पंचमी विभक्ति देखि बाट सम्मलाई विभक्तिमा राखेको भेटिँदैन विद्यार्थी भाइ बहिनीहरु देखि र बाट मात्रै राखौं त्यसैगरी षष्ठी विभक्ति को का कि रो रा री नो ना नि षष्ठी विभक्ति चिन्हहरु को का कि रो रा री नो ना नि र सप्तमी विभक्ति चिन्हहरु मा माथि यसरी विभक्ति यी प्रकारहरु रहेका छन् प्रथम द्वितीय तृतीय चतुर्थी पञ्चमी षष्ठी र सप्तमी विभक्तिको प्रकार र प्रथम विभक्ति चिन्ह लेबाट द्वारा द्वितीय विभक्ति चिन्ह लाइकन तृतीय विभक्ति लेबाट द्वारा चतुर्थी पञ्चमी षष्ठी सप्तमी यसरी विद्यार्थी भाइ बहिनीहरु मैले विभक्तिलाई यसरी छोटकरीमा चिनाउने प्रयास गरेको छु यहाँबाट यति भएपछि हामी विभक्ति चिन्छौं विभक्तिको प्रकार यी हुन् अनि विभक्ति चिन्हहरु यी हुन् है यहाँ प्रथम विभक्ति चिन्ह द्वितीय विभक्ति चिन्ह तृतीय विभक्ति चिन्ह चतुर्थी विभक्ति चिन्ह पञ्चमी विभक्ति चिन्ह षष्ठी विभक्ति चिन्ह र सप्तमी विभक्ति चिन्ह मैले यहाँ क्रमशः लेखेको छु यस पछाडि हामी अब कारक तर्फ छौं विद्यार्थी भाइ बहिनीहरु मैले यो मेटेँ यदि भएपछि अब हामीलाई आधार तयार भयो विभक्तिको आधार तयार भयो जसले हामीलाई कारक बनाउन ठूलो भूमिका खेल्ने गरेको हुन्छ र कारक निर्माणमा विभक्तिको भूमिका रहन्छ भनेर मैले भर्खरै भनेको थिएँ विभक्ति र विभक्तिका चिन्हहरु विभक्तिको प्रकार हामीले भर्खरै बुझ्यौं अब कारकका प्रकारहरु विद्यार्थी भाइ बहिनीहरु कारकका प्रकारहरु अबको पालोमा कारकको प्रकार सुरुमा कर्ता कारक एक नम्बरमा कर्ता कारक अनि दुई नम्बरमा कर्म कारक 3 नम्बरमा करण कारक 4 नम्बरमा संप्रदान कारक 5 नम्बरमा अपादान कारक कहीं अपादन पनि लेखेको होला विद्यार्थी भाइहरु अपादान कारक अनि 6 नम्बरमा अधिकरण कारक कारकका प्रकारहरु यति रहन्छन् विद्यार्थी भाइ बहिनीहरु है अब यहाँ हाम्रो रिलेसन भनेको सम्बन्ध अघि मैले विभक्तिको कुरो गरेको थिएँ विभक्ति पहिले सिक्नुपर्छ भनेको थिएँ मैले अघि सिकाइसकेको छु किनभने विभक्तिले कारकसँग भूमिका खेल्छ कारक बन्नलाई विभक्ति चाहिन्छ तर विभक्तिलाई कारकको आवश्यकता पर्दैन मैले भर्खरै भनेको छु मैले यसरी कारकका प्रकारहरु सुझाएँ विभक्तिको प्रकार अघि सुझाइरहेको थिएँ विभक्ति चिन्हहरु पनि अघि सुझाएँ अब कारकका प्रकार सुझाएँ अब बाँकी कारक चिन्ने तरिका सिकाउँछु है विद्यार्थी भाइ बहिनीहरु अब परीक्षामा हामीलाई प्रश्न कसरी सोधिन्छ मैले त्यतिर लगेँ परीक्षामा हामीलाई प्रश्न सोधिन्छ तल रेखांकित शब्दहरुका कारक र विभक्ति
छुट्याउनुहोस् भनिन्छ हैन। अनि मानिलिउँ यहाँ तल एउटा राखिदिएको हुन्छ, ए आमा त घर जानु भएछ, यस्तो राखिदिएको हुन्छ। मानिलिउँ हामीलाई परीक्षामा यो शब्द अथवा यो शब्द रेखाङ्कित गरिदिएको छ, यसरी सोधेको हुन्छ हामीलाई हैन। 1 अङ्कको 8 कक्षामा 1 अङ्कको सोधिन्छ र 9 कक्षा 10 कक्षादेखि हाम्रो यसको अङ्कभार बढ्दै जान सक्छ। जे भए पनि हामीलाई परीक्षामा यसरी सोधिन्छ भनेको तल रेखाङ्कित शब्दहरूका कारक र विभक्ति छुट्याउनुहोस् भने हुन्छ। 8 कक्षामा अथवा 9 कक्षामा, 10 कक्षा र 9 कक्षामा चाहिँ हामीले अलिकति फरक तरिकाले अनुच्छेदमा राखिदिएको हुनसक्छ। अनुच्छेदमा कुनै एउटा शब्द यसै गरी रेखाङ्कित गरिदिएको हुन्छ 10 कक्षा र 9 कक्षाको हकमा, त्योभन्दा माथिल्ला कक्षाहरूमा पनि। अनि यसरी रेखाङ्कित गरिदिएको शब्दलाई तल प्रश्नहरू भनेर राखिदिएको हुन्छ, क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर, ङ नम्बर। तीमध्ये कुनै एउटा नम्बरमा हामीलाई माथि अनुच्छेदमा रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गर्नुहोस् अथवा छुट्याउनुहोस् अथवा उल्लेख गर्नुहोस् भनेर त्यसै तल प्रश्नको निर्देशन राखिदिएको हुन्छ ठुला कक्षाहरूमा। र 8 कक्षामा चाहिँ यसरी सोधिन्छ, 9 कक्षादेखि माथि चाहिँ अघि मैले भर्खरै भनेअनुसार अनुच्छेदमा राखेर सोधिन्छ विद्यार्थीहरू। अब मैले यसलाई पनि मेटाएँ, यो प्रश्न गर्ने ढाँचा भयो। बाँकी यस पछाडि हामी उत्तर कसरी तयार पार्छौँ म अन्तिम विषयवस्तुमा छलफल गराउँछु विद्यार्थीहरूलाई। तर त्योभन्दा पनि अगाडि मैले अब यो कारकबाट यसरी प्रश्न सोधिन्छ, यसरी सोधिएको प्रश्नको उत्तरमा हामीले उत्तर लेख्ने विषयवस्तुको ज्ञान कसरी प्राप्त गर्ने त हामीसँग त्यो कारक र विभक्ति छुट्याउने आधारको ज्ञान त हुनु पर्यो। त्यसका लागि आधारभूत विषयवस्तु सिकाउँछु मैले। अब मैले सुरुमा यो विभक्ति सिकाएँ, विभक्तिका प्रकारहरू सिकाएँ, विभक्ति चिन्हहरू सिकाएँ। त्यस पछाडि कारकमा म प्रवेश गरिसकेको छु, कारकका प्रकारहरू पनि मैले उल्लेख गरिसकेको छु। अब प्रथम कारक के थियो हाम्रो? 1 नम्बरको कारक हाम्रो कर्ता कारक थियो। कर्ता कारक, यो कर्ता कारक कसरी चिन्ने विद्यार्थी भाइ बहिनीहरू? मैले अघि सुरुमा उद्घोष गरेको छु कारकसँग विभक्ति जोडिन्छ है। अब मैले के लेखेँ भने प्रथम विभक्ति लेखेँ, प्रथम विभक्ति प्रयोग है। विभक्ति मात्रै लेखिन, म विद्यार्थीहरूले बुझ्ने गरी लेख्छु विभक्तिको प्रयोग है। मैले लेखेँ कर्ता कारक लेखेँ, अनि यहाँ कोष्टकमा अङ्ग्रेजीमा ब्राकेट भन्छु, प्रथम विभक्तिको प्रयोग भनेको यहाँ चाहिँ कर्ता कारक बन्नका लागि प्रथम विभक्ति प्रयोग हुन्छ। मैले अघिल्लो कक्षामा के सिकाएको छु भने नेपाली भाषाको वाक्यमा कर्ता पद हुन्छ सुरुमा, कर्ता पद, अनि त्यसमा फेरि कर्ता पद पछाडि कर्म पद हुन्छ वाक्यको संरचनामा, अनि त्यसमा अन्तिममा चाहिँ फेरि के हुन्छ? क्रियापद हुन्छ। यसरी नेपाली भाषाको वाक्य संरचना तयार हुन्छ। मैले यो कुरो किन गर्दैछु भने यहाँ कर्ता पद भनिएको छ, म अरू चाहिँ मेटाउँछु विद्यार्थी भाइ बहिनीहरू। कर्ता पद भनेको अङ्ग्रेजीमा सब्जेक्ट भन्छौँ, कर्मपद अङ्ग्रेजीमा अब्जेक्ट, क्रियापद अङ्ग्रेजीमा भर्ब भन्छौँ। यस विषयमा मैले अघिल्लो कक्षामा पनि जानकारी गराइसकेको छु। म यतातिर लाग्दैछु किनभने यता मैले लगेँ भने यहाँ मैले कर्ता कारक लेखेँ अनि प्रथम विभक्ति प्रयोग भनेर लेखेँ। मैले विभक्ति चिन्ह, प्रथम विभक्ति चिन्ह के हुन् अघि लेखेको छु, अथवा म फेरि पनि मौखिक रूपमा भन्छु। प्रथम विभक्ति चिन्हहरू ले, बाट, द्वारा, 3वटा छन्। अनि मैले यहाँ त्यो अघि कर्ता हुन्छ, कर्ता पद, अनि कर्मपद र अनि त्यस पछाडि क्रियापद हुन्छ नेपाली भाषाको वाक्यमा। किन भने यो कर्ता कारकमा कर्ता पदसँग के हुन्छ? प्रथम विभक्ति चिन्ह जोडिन्छन्। प्रथम विभक्ति चिन्ह कर्ता पदसँग प्रथम विभक्ति चिन्ह जोडिन्छ। जस्तै हेरौँ है, जस्तै म एउटा उदाहरण राख्छु विद्यार्थीहरूले, 2-3वटा उदाहरण राख्छु। जस्तै म वाक्य लेख्छु, इच्छाले आज दशैंका कपडा
किनी। मैले एउटा वाक्य लेखेँ, यो वाक्यमा कर्तापद इच्छा भन्ने छ, इच्छा कर्तापद, अनि आज दसैँका कपडा भन्ने चाहिँ कर्मपद है। दसैँका कपडा मात्रै भनौँ, आजलाई पनि नजोडौँ, दसैँका कपडा राखौँ है, कर्मपद। अथवा आज दसैँका कपडा भन्दा पनि हुन्छ कर्मपद। अनि किनी भनेको चाहिँ क्रियापद, कर्तापद कर्मपद क्रियापद भएर वाक्य आयो। अब मैले के भनेको थिएँ नि, प्रथम विभक्ति चिन्ह कर्तापदमा जोडिन्छ भनेको थिएँ। यहाँ कर्तापदमा प्रथम विभक्ति चिन्ह के जोडियो विद्यार्थी भाइ बहिनीहरू? ले जोडियो हैन। मैले अघि के भनेको थिएँ, प्रथम विभक्ति चिन्ह जोडिन्छ कर्ता कारकमा। प्रथम विभक्ति चिन्ह कर्तापदले काम गरेको हो भन्ने बुझिन्छ। यो वाक्यमा कपडा किन्ने काम भएको छ, त्यो किन्ने काम इच्छाले गरेकी छे, इच्छा भन्ने कुनै केटीले कपडा किन्ने काम गरेकी छे। यो वाक्यमा भनेको यो इच्छा चाहिँ यो वाक्यका लागि कर्तापद हो, कर्ता कारकको कर्तापद हो। अनि यो इच्छा भन्ने कर्तापदसँग प्रथम विभक्ति के जोडिएको छ? ले जोडिएको छ। भनेको इच्छाले भनेको कर्तापदले कपडा किन्ने काम गरेको छ, दसैँका कपडा किन्ने काम गरेको छ यो वाक्यमा। त्यसले गर्दाखेरि इच्छा कर्तापदसँग प्रथम विभक्ति चिन्ह ले जोडिएर यो वाक्य निर्माण हुँदाखेरि अब यो इच्छाले भन्ने यो शब्द चाहिँ हाम्रो के भयो? कर्ता कारक भयो विद्यार्थी भाइ बहिनीहरू। अब मैले ले विभक्ति प्रयोग गरेर यसरी प्रथम विभक्तिको एउटा उदाहरण राखेँ कर्ता कारकमा। अब ले बाट द्वारा तीनवटा विभक्ति, अर्को उदाहरण पनि राख्छु मैले। जस्तै मामाबाट भान्जो टीका लगाइए है। मामाबाट भान्जो, भान्जो नलेखौँ भान्जै लेखौँ ल, भान्जो नलेखौँ भान्जा लेखौँ है। आधा राति भनौँ, भान्जालाई तिमी भनौँ है, भान्जालाई त भनिँदैन तिमी नै भनिन्छ। त्यसो हुँदा कि तपाईँ भनिन्छ, हामीले भान्जालाई तिमी भनौँ। मामाबाट भान्जा टीका लगाइए, मैले एउटा वाक्य लेखेँ। अब यो वाक्यमा कर्तापद मामा हो, कर्तापद मामा छ, अनि मामाले भान्जालाई टीका लगाइदिएका छन् हैन, मामाले भान्जालाई टीका लगाइदिएका छन्। यो वाक्यको आशय त्यस्तो छ। त्यसो हुँदाखेरि यो मामा भन्ने कर्तापदमा प्रथम विभक्ति बाट जोडिएको छ, ले बाट द्वारा मध्ये बाट जोडिएको छ हैन। अब मामाबाट भान्जा टीका लगाइए भन्दाखेरि यहाँ कर्तापदसँग प्रथम विभक्ति बाट जोडियो। अघि हामीले अघिको उदाहरणमा ले जोडेका थियौँ, अहिले चाहिँ बाट जोड्यो हैन। त्यसो हुँदा कर्ता कारक बन्नको लागि प्रथम विभक्ति चिन्ह कर्तापदसँग जोडिएको हुन्छ। कर्तापद अङ्ग्रेजीमा सब्जेक्ट भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसरी अब मामाबाट भएको ठाउँमा मामाद्वारा पनि लेख्न सकिन्छ। मामाद्वारा भान्जा टीका लगाइए भनेर लेख्दा पनि हुन्छ। त्यसो गर्दाखेरि यहाँ हाम्रो मामाबाट भएको ठाउँमा मामाद्वारा पनि मिल्न आयो। त्यसैले अब अघि पहिलो उदाहरणमा ले जोडिएका थियौँ, दोस्रोमा बाट जोड्यौँ, अहिले मैले फेरि यसलाई यहाँ द्वारा बनाउन पनि मिल्छ भने बाटाको ठाउँमा त्यसरी मामाद्वारा भान्जा टीका लगाइए भनेर भन्न पनि सकिन्छ। यहाँ पनि चाहिँ कर्तापदले काम गरेको भन्ने बुझिन्छ, कर्तापदसँग प्रथम विभक्ति जोडिन्छ। त्यसो हुँदा मामाबाट अथवा मामाद्वारा भन्दाखेरि यो कर्तापद चाहिँ प्रथम विभक्ति जोडिएर के बन्छ? कर्ता कारक बन्छ विद्यार्थी भाइ बहिनीहरू। मैले यो मेटेँ है, यो कारकको पहिलो प्रकार सके मैले। अब दोस्रो कर्म कारक। कर्म कारक यसमा चाहिँ द्वितीय विभक्ति प्रयोग हुन्छ। द्वितीय विभक्तिको प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा चाहिँ
अघि प्रथम पहिलो कारकको प्रकार थियो कर्ता कारक। कर्ता कारकमा प्रथम विभक्ति प्रयोग हुन्थ्यो, कर्ता पदसँग प्रयोग हुन्थ्यो। अब यहाँ चाहिँ कर्म कारक छ, कर्म कारकमा द्वितीय विभक्ति प्रयोग हुन्छ। द्वितीय विभक्ति लाई र कन दुईटा विभक्ति हुन्छन् है। कारक बनाउँदाखेरि कन प्रयोग गरिँदैन, लाई विभक्ति प्रयोग गरिन्छ। द्वितीय विभक्ति कर्म कारक। अघि यहाँ कर्ता कारक थियो, कर्ता पदसँग द्वितीय विभक्ति जोडिन्थ्यो। अहिले कर्म कारक छ, कर्म कारकसँग कर्म पदमा, भनेको मैले भर्खरै नेपाली वाक्यको संरचना उल्लेख गरेको छु, अस्ति पनि अघिल्लो कक्षामा सिकाएको छु। र यहाँ मैले फेरि दोहोऱ्याउँछु, कर्ता पद सुरुमा हुन्छ, त्यस पछाडि कर्म पद हुन्छ र अन्तिममा क्रियापद हुन्छ। नेपाली वाक्यको संरचना भनेको सब्जेक्ट अब्जेक्ट भर्ब भन्छौँ अङ्ग्रेजीमा, होइन? तर अङ्ग्रेजी वाक्य चाहिँ त्यस्तो हुँदैन र ठिकै छ, हामी अङ्ग्रेजीतिर नजाउँ। म भन्दै थिएँ द्वितीय विभक्ति लाई भन्ने हुन्छ, द्वितीय विभक्ति चिन्ह मैले अघि सुरुमै सिकाएको छु। र यो कर्म पदसँग भनेको अङ्ग्रेजीमा अब्जेक्ट भनिन्छ, अब्जेक्टसँग जोडिन्छ। हेरौँ उदाहरण। जस्तै यहाँ म के लेख्छु भने सासु लेखेँ है। सासु ज्वाइँलाई, सासु ज्वाइँलाई नमस्कार गर्नुहुन्छ। सासु ज्वाइँलाई नमस्कार गर्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ यो वाक्यमा सासुले नमस्कार गर्नुभएको छ। यो वाक्यमा सासुले नमस्कार गर्नुभएको छ भनेको यो वाक्यको कर्तापद सासु हो, हैन? सासु यो वाक्यको कर्तापद। अनि यो वाक्यको क्रियापद चाहिँ ज्वाइँ भन्ने है। यो वाक्यको कर्तापद सासु, यो वाक्यको कर्मपद ज्वाइँ, अनि गर्नुहुन्छ भन्ने क्रियापद छ हामीसँग। यहाँ यो वाक्यको अर्थ अनुसार नमस्कार गर्ने काम भएको छ। यो नमस्कार गर्ने काम चाहिँ कर्तापद अथवा यो वाक्यको कर्तापद सासुले गरेको छ। अनि कर्मकारक अनुसार यहाँ कर्मपदसँग लाई विभक्ति जोडिएको छ। मैले अघि उद्घोष गरेको छु, लाई विभक्ति द्वितीय विभक्ति चिन्ह हो र कर्मपदसँग जोडिन्छ कर्मकारक बन्नका लागि। मैले अघि भनिसकेको छु विद्यार्थी भाइ बहिनीहरू, कर्ता कारकमा कर्ता पदसँग प्रथम विभक्ति जोडिन्थ्यो, कर्म कारकसँग कर्म पदमा द्वितीय विभक्ति जोडिन्छ है। फेरि मैले एकचोटि दोहोऱ्याएँ, अलमल भएको कुरालाई स्पष्ट पारौँ। म पनि कहीँ कतै जिब्रो लरबरिएको हुनसक्छ, त्यसलाई स्पष्ट पारौँ। अघि कर्ता पदसँग प्रथम विभक्ति जोडिँदाखेरि कर्ता कारक हुन्थ्यो, अहिले कर्म पदसँग द्वितीय विभक्ति जोडिँदा, फेरि दोहोऱ्याएँ, अघि कर्ता कारक थियो। अघि एक नम्बरमा कर्ता कारकमा कर्ता पदसँग प्रथम विभक्ति जोडिँदा कर्ता कारक हुन्थ्यो। अहिले चाहिँ दोस्रो नम्बरमा कर्म कारक छ, कर्म कारकमा द्वितीय विभक्ति हुन्छ। द्वितीय विभक्ति चाहिँ कर्मपदसँग जोडिन्छ। यो सासु कर्तापद, ज्वाइँ कर्मपद, यहाँ द्वितीय विभक्ति चिन्ह लाई जोडिएको छ। यहाँ सासुले नमस्कार गर्नुभएको छ भन्नुको अर्थ कर्तापदले काम गरेको छ यो वाक्यमा। र कारक र विभक्ति शीर्षक अन्तर्गत कर्तापदले कुनै पनि काम गर्दा त्यसको राम्रो अथवा नराम्रो, त्यसको राम्रो अथवा नराम्रो, कर्तापदले वाक्यमा काम गर्दाखेरि त्यसको राम्रो अथवा नराम्रो फल चाहिँ कर्मपदमा पर्छ भने, भनेको अङ्ग्रेजीमा अब्जेक्टमा पर्छ भने, र त्यो अब्जेक्ट अथवा कर्मपदमा द्वितीय विभक्ति चिन्ह यहाँ के जोडेका छौँ, हामीले लाई जोडेका छौँ, जोडिएको छ भने है त्यसलाई हामी के भन्छौँ, कर्मकारक भन्छौँ। भनेको यो वाक्यमा यो ज्वाइँलाई भन्ने शब्द चाहिँ के भयो, कर्मकारक भयो। किनभने ज्वाइँ कर्मपद हो, मैले भर्खर धेरै पटक दोहोऱ्याएको छु। अनि लाई भन्ने द्वितीय विभक्ति चिन्ह हो, कर्मपदसँग लाई विभक्ति लागु द्वितीय विभक्ति। अनि सासु कर्तापदले नमस्कार गर्दाखेरि त्यसको प्रभाव, असर, सकारात्मक असर ज्वाइँलाई परेको छ। त्यसो हुँदा यो कर्मपदमा पर्यो, कर्ताले गरेको कामको राम्रो फल पर्यो यो वाक्य अनुसार। कहिलेकाहीँ कुनै वाक्यमा नराम्रो फल पनि परेको हुनसक्छ, अथवा कर्तापदले गरेको कामको फल कर्मपदलाई पर्छ र कर्मपदमा द्वितीय विभक्ति जोडिएको छ भने त्यसलाई हामी कर्मकारक भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले यसरी कर्मकारकको उदाहरण दिएँ। अब यस पछाडि हामी तेस्रो प्रकारमा जान्छौँ। तेस्रो प्रकार, तेस्रो कारक। तेस्रो कारकमा हामी
3 नम्बरमा लेख्छौँ करण कारक। करण कारक यसमा तृतीय विभक्ति प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। क्रमशः 1 नम्बरमा कर्ता कारक प्रथम विभक्ति जोडियो, दोस्रो नम्बरमा कर्म कारक त्यसमा द्वितीय विभक्ति जोडियो। फेरि दोहोऱ्याएँ, 1 नम्बरमा कर्ता कारक प्रथम विभक्ति, 2 नम्बरमा कर्म कारक द्वितीय विभक्ति, 3 नम्बरमा करण कारक तृतीय विभक्तिको प्रयोग हुन्छ। तृतीय विभक्ति पनि लेबाट द्वारा नै हुन्छ, प्रथम विभक्ति पनि लेबाट द्वारा, त्यसैगरी तृतीय विभक्ति पनि लेबाट द्वारा। तर प्रथम विभक्तिले चाहिँ कर्ता कारक बन्छ भनेको प्रथम विभक्ति चाहिँ कर्ता पदसँग जोडिन्छन् अघि मैले सिकाए अनुसार, र तृतीय विभक्ति चाहिँ कर्ता पदसँग जोडिँदैन। तृतीय विभक्ति चाहिँ साधनसँग जोडिन्छ। तृतीय विभक्ति विद्यार्थी भाइ बहिनीहरू साधन भनेको सामान। हामी कुनै पनि काम गर्नलाई केही सामान प्रयोग गर्छौँ, त्यो सामानलाई साधन भन्छौँ है। यो साधन सामग्री चाहिँ करण कारकमा प्रयोग हुन्छ र करण कारकमा तृतीय विभक्ति लेबाट द्वारा यो साधनसँग जोडिन्छ। जस्तै म उदाहरण राख्छु विद्यार्थी भाइ बहिनीहरू वाक्यमा। जस्तै म मार्करले लेख्दैछु, म हैन, मैले लेख्नको लागि मार्कर प्रयोग गरेको छु। म यसैबाट उदाहरण सुरु गर्छु हैन। जस्तै शिक्षक मार्करले लेख्नुहुन्छ। मैले यो वाक्य लेखेँ, यहाँ कर्ता पदले लेख्ने काम गरेको छ। यो वाक्य अनुसार कर्ता पदले लेख्ने काम गरेको छ। लेख्नका लागि के प्रयोग गरिएको छ यहाँ? मार्कर हैन। मार्कर साधन हो, यो सामान हो, कुनै काम गर्नका लागि प्रयोग गरिने साधन मध्ये यहाँ शिक्षकले लेख्नका लागि मार्कर प्रयोग गरेको छ यो वाक्य अनुसार हैन। अनि यो मार्कर साधनसँग के जोडिएको छ? ले जोडिएको छ। कर्ता पदले कुनै काम गर्नका लागि केही साधन प्रयोग गर्छ भनेको यहाँ शिक्षकले लेख्नका लागि मार्कर प्रयोग गरेको छ र त्यो साधनसँग तृतीय विभक्ति चिन्ह लेबाट द्वारा मध्ये कुनै एउटा जोडिएको हुन्छ। जस्तै यहाँ मार्कर प्रयोग गर्दा मार्करसँग के जोडियो? ले भन्ने विभक्ति जोडियो विद्यार्थी भाइ बहिनीहरू हैन। भनेपछि शिक्षक मार्करले लेख्नुहुन्छ भन्ने वाक्यमा यो मार्करले भन्ने वाक्य शब्द चाहिँ यो करण कारक हो, साधनसँग तृतीय विभक्ति जोडिएको छ। अब त्यसैगरी हामी अर्को हेरौँ उदाहरण। विद्यार्थी बसबाट विद्यालय आयो। अर्को उदाहरण हेरौँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी बसबाट विद्यालय आयो। यहाँ विद्यार्थी कर्ता पद हो, उसले विद्यालय आउनका लागि के प्रयोग गरेको छ? यो वाक्य अनुसार विद्यार्थी कर्ता पद विद्यालय आउने काम गरेको छ। फेरि दोहोऱ्याएँ, विद्यार्थी कर्ता पद हो, ऊ विद्यालय आउने काम गरेको छ र मैले अघि भनेको छु विद्यालय आउनका लागि उसले केही साधन प्रयोग गरेको छ र त्यो साधनसँग तृतीय विभक्ति प्रयोग हुन्छ। जस्तै यहाँ हेरौँ, विद्यार्थी विद्यालय आउने काम गरेको छ र उसले विद्यालय आउँदाखेरि के प्रयोग गरेको छ? बस प्रयोग गरेको छ विद्यालय आउनका लागि। र यो उसले विद्यालय आउनका लागि प्रयोग गरेको साधनमा के जोडिएको छ? बाट जोडिएको छ है। बाट जोडिएको छ भनेको बाट भनेको तृतीय विभक्ति हो, लेबाट द्वारा मध्ये बाट हैन। विद्यार्थी बसबाट विद्यालय आयो भनेपछि यो विद्यार्थी विद्यालय आयो, विद्यालय आउनको लागि उसले के प्रयोग गर्यो? बस प्रयोग गर्यो। त्यसले गर्दाखेरि यो बसबाट भन्ने शब्द चाहिँ के पर्छ विद्यार्थी भाइ बहिनीहरू? करण कारक भित्र पर्छ है। अब त्यसैगरी द्वारा लाउन सकिन्छ यहाँ हैन। जस्तै म हवाई जहाजद्वारा अमेरिका जान्छु।
म हवाईजहाजद्वारा अमेरिका जान्छु हैन, म कहाँ जान्छु, अमेरिका जान्छु। यो वाक्यमा म कर्तापद हो, कर्तापदले अमेरिका जाने काम गरेको छ र कर्तापदले अमेरिका जानका लागि के साधन प्रयोग गरेको छ, हवाईजहाज प्रयोग गरेको छ। अनि हवाईजहाज साधन हो अमेरिका जानका लागि, त्यो साधनसँग तृतीय विभक्ति लेबाट द्वारा मध्ये के प्रयोग भएको छ, द्वारा प्रयोग भएको छ। त्यसो हुँदा यस्तो अवस्थामा यो शब्दलाई हामी नेपाली भाषा व्याकरणमा कारक र विभक्ति शीर्षक अन्तर्गत करण कारक भन्छौँ है। यहाँ तेस्रो विभक्ति त्यसरी प्रयोग भएको छ। विद्यार्थी भाइ बहिनीहरू, नबुझेका कुराहरू, अस्पष्ट भएका कुराहरू कमेन्ट बक्समा विद्यार्थी भाइ बहिनीले लेख्ने छन्। यो मेरो पटक पटकको आग्रह रहेको छ र मैले अब यस पछाडि चौथो कारकको प्रकारतर्फ विद्यार्थी भाइ बहिनीलाई दोहोऱ्याउँछु। चौथो प्रकार, कारकको चौथो प्रकारतिर लैजान्छु। तेस्रो प्रकार मैले सिकाइसकेँ। चौथो प्रकारमा सम्प्रदान कारक, सम्प्रदान कारक, यसमा चाहिँ चतुर्थी विभक्ति प्रयोग हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, सम्प्रदान कारक क्रमशः अघि तेस्रो कारकमा करण कारक थियो, तृतीय विभक्ति चिन्ह प्रयोग हुन्थे। अब चौथोमा सम्प्रदान कारक छ, यसमा चतुर्थी विभक्ति चिन्ह प्रयोग हुन्छ है। अब यसमा चाहिँ के हुन्छ त सम्प्रदान कारकमा विद्यार्थी भाइ बहिनीहरू, यहाँ चाहिँ सम्प्रदान कारकमा कर्तापदले काम गर्छ, तर कर्तापदले काम गरेको आफ्ना लागि होइन, अरू कसैका लागि काम गरेको हुन्छ। उदाहरण राख्छु मैले, धेरै परिभाषा सिद्धान्तका कुरा गर्दिनँ। जस्तै म यहाँ लेख्छु, बुबा बुबा आमालाई कपडा बुबा आमालाई कपडा किनिदिनुहुन्छ। यहाँ हेर्नु है, चतुर्थी विभक्ति चिन्हहरू लाई, लागि, निम्ति तीनवटा हुन्छ विभक्ति चिन्हहरू। विद्यार्थी भाइ बहिनीहरू, मैले अघि सुरुमै विभक्ति सिकाउँदा त्यो लेखिसकेको छु, सिकाइसकेको छु। चतुर्थी विभक्ति चिन्हहरू लाई, लागि, निम्ति हुन्छन् र चतुर्थी विभक्ति प्रयोग गरेर सम्प्रदान कारक बन्दछ। मैले के भनेको छु भर्खरै भने, सम्प्रदान कारक अनुसार कुनै पनि वाक्यमा कर्तापद, यो वाक्यको कर्तापद बुबा हो, कर्तापदले कुनै काम गरेको हुन्छ भनेको यो वाक्यमा कर्तापद बुबा हो, बुबाले के गर्नुभएको छ, कपडा किन्ने काम गर्नुभएको छ हैन। यो वाक्यको कर्तापद बुबा हो, यो कर्तापदले कपडा किन्ने काम गरेको छ यो वाक्यमा। तर कर्तापदले काम आफ्नो लागि गरेको हुँदैन। जस्तै यो वाक्य अनुसार बुबाले कपडा किन्नु भएको छ, तर बुबाले आफ्नो लागि कपडा किन्नु भएको होइन। बुबाले अरू कसैका लागि, आमाका लागि, छोराका लागि, बुबाका लागि नभएर आफ्ना लागि, बुबा आफ्ना लागि नभएर छोराका लागि, भतिजाका लागि अथवा दाजुका लागि, भाइका लागि, बुहारीका लागि, ज्वाइँका लागि, छोरीका लागि, अरू कसैका लागि कपडा किनिदिनु भएको हुन सक्छ हैन। यहाँ बुबाले कपडा किनिदिनु भएको छ, तर आफ्नो लागि होइन। यो वाक्य अनुसार चाहिँ बुबाले कपडा कसलाई किनिदिनु भएको छ, आमालाई किनिदिनु भएको छ, आफ्नो लागि होइन, अरूको लागि गर्नुभएको छ बुबाले कपडा किन्ने काम, यो वाक्य अनुसार। त्यसले गर्दा यहाँ लाई, लागि, निम्ति भन्ने चतुर्थी विभक्ति चिन्ह प्रयोग हुँदा सम्प्रदान कारक बन्छ। मैले यहाँ लाई विभक्ति लगाएँ, कर्तापदले काम गर्छ, वाक्य अनुसार कपडा किन्ने काम बुबाबाट भयो, तर आफ्ना लागि हुँदैन, अरू कसैका लागि हुन्छ। यो वाक्य अनुसार बुबाले आमालाई कपडा किनिदिनु भएको छ, चतुर्थी विभक्ति चिन्ह लाई प्रयोग भएको छ। त्यसो हुँदा यो शब्द चाहिँ के हुन्छ, सम्प्रदान कारक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब त्यसै गरी अर्को उदाहरणमा हामी हेरौँ। यहाँ लाई आयो, अब लाई, लागि, निम्ति तीनवटा विभक्ति चिन्ह हुन्छन्। अर्को उदाहरण राख्छु मैले, छोरो बुहारीका निम्ति, छोरो बुहारीका निम्ति
ससुराली गयो। यहाँ छोरो कर्ता पद हो यो वाक्यमा विद्यार्थी भाइ बहिनीहरू। अघि मैले लाई विभक्ति प्रयोग गरेँ यहाँ, अब यहाँ चाहिँ निम्ति भन्ने विभक्ति आएको छ। मैले एउटा कुरो के फेरि पहिलेको कक्षाको अघिल्लो कक्षाको जानकारी के गराएँ विद्यार्थी भाइ बहिनीहरूलाई भने निम्ति र लागि, निम्ति र लागि, लागि र निम्ति यी दुईटा विभक्ति चिन्ह कहिल्यै पनि शब्दसँग जोडेर लेखिँदैनन्। मैले सबैभन्दा सुरुको कक्षामा यो सिकाएको छु। विद्यार्थी भाइ बहिनीहरूले त्यो युट्युब च्यानलको भिडियो हेरेर बुझ्नुहुनेछ। आधारभूत ज्ञान, भाषा सिकाइको आधारभूत ज्ञान भनेर सिकाएको छु मैले। त्यहाँ विभक्तिको प्रयोग गर्ने कुरा सिकाएको छु, शुद्धाशुद्धि लेख्ने कुराहरू, थोरै आधारभूत कुराहरू सिकाएको छु। अब यो वाक्यमा कर्ता पद छोरो छ। छोरो ससुराली गयो, तर आफ्ना लागि गएको होइन ऊ ससुराली। यो वाक्य अनुसार हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, छोरो कसका लागि कसका निम्ति ससुराली गएको छ? यो वाक्य अनुसार छोरो कर्ता पद हो, कर्ता पदले ससुराली जाने काम गर्यो, तर उसले आफ्ना लागि ससुराली गरेको होइन, उसले चाहिँ बुहारीका निम्ति ससुराली गएको हो। भनेपछि यहाँ कर्ता पदले वाक्यमा अर्काका लागि काम गरेको छ अनि चतुर्थी विभक्ति निम्ति प्रयोग भएको छ। त्यसै गरी छोरो बुहारीका लागि, यो निम्तिको ठाउँमा लागि पनि प्रयोग गर्न सकिन्छ। यहाँ जोडे छोरो बुहारीका निम्तिको ठाउँमा छोरो बुहारीका लागि ससुराली गयो भनेपछि यहाँ लागि पनि त्यसरी प्रयोग हुन्छ। निम्ति जसरी आउँछ लागि पनि यसरी नै आउँछ। यसरी हामीले कर्ता पदले कुनै काम गर्छ तर आफ्ना लागि गर्दैन, अरूका लागि गरेको हो भन्ने बुझिन्छ। अनि चतुर्थी विभक्ति लाई, लागि, निम्ति मध्ये कुनै विभक्ति प्रयोग भएको हुन्छ भने त्यतिखेर हामी त्यो शब्दलाई, त्यो शब्दावलीलाई के भन्छौँ? सम्प्रदान कारक भन्छौँ है विद्यार्थी भाइ बहिनीहरू। मैले यो पनि मेटेँ। नबुझेका कुराहरू फेरि पनि कमेन्ट बक्समा विद्यार्थी भाइ बहिनीहरूले लेख्नेछन्, यो मेरो विश्वास रहेको छ। अब हामी कारकको पाँचौं प्रकारमा प्रवेश गर्छौँ। कारकको पाँचौं प्रकार छ अपादन कारक। अपादन अथवा अपादान पनि भन्छौँ हामी यसलाई। अपादन कारक, यसमा चाहिँ पञ्चमी विभक्ति प्रयोग हुन्छ। पञ्चमी विभक्तिको प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनी। यसमा अपादन कारक पञ्चमी विभक्तिको प्रयोग हुन्छ। कसरी हुन्छ पञ्चमी विभक्तिको प्रयोग? अब यो कारक अनुसार मैले यहाँ तीनवटा अवस्था हुने देख्छु है। तीनवटा अवस्था के हुन्छ भने पहिलो अवस्था वस्तु अथवा व्यक्ति, वस्तु अथवा व्यक्ति आफ्नो समूहबाट छुट्टियो भन्ने अर्थ लाग्छ। छुट्टिन्छ भन्नुको अर्थ आफ्नो समूहबाट छुट्टियो भन्ने अर्थ लाग्छ। दोस्रो अवस्था यहाँ के हुन्छ भने कुनै पनि काम सुरु भयो अथवा हुँदैछ भन्ने बुझिन्छ है। कुनै पनि काम सुरु भयो अथवा सुरु हुन्छ अथवा सुरु हुँदैछ भन्ने बुझिन्छ। दोस्रो अवस्था कुन कारकमा? अपादन कारक पञ्चमी विभक्ति चिन्ह प्रयोग भएको हुन्छ। यसमा देखि बाट जोडिएका हुन्छन्। देखि र बाट दुईटा विभक्ति चिन्हहरू जोडिएका हुन्छन्। यसमा पञ्चमी विभक्ति चिन्हहरू देखि र बाट दुईटा हुन् र अपादन कारक बन्छन्। कसरी बन्छन् म यहाँ अवस्था सुझाउँदैछु। सुरुमा यसमा वस्तु अथवा व्यक्ति आफ्नो समूहबाट छुट्टिन्छ, छुट्टियो भन्ने कुरा बुझिन्छ। अर्को अवस्था कुनै पनि काम सुरु भयो भन्ने बुझिन्छ। अनि अर्को अवस्था 3 नम्बरमा कुनै पनि काम सकियो, कुनै पनि काम सकियो भन्ने हुन्छ। यी तीनवटा अवस्थाहरू हामी अपादन कारकमा पाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। पाँचौं कारकको प्रकार अपादन कारक पञ्चमी विभक्तिको प्रयोग पञ्चमी विभक्ति चिन्हहरू बाट, देखि, देखिन, बाट, देखि, देखिन पनि प्रयोग गर्न सकिन्छ है। यहाँ यसको अवस्था अङ्ग्रेजीमा टर्म्स एन्ड कन्डिसन कस्तो हुन्छ भन्दा
वस्तु अथवा व्यक्ति आफ्नो समूहबाट छुटिन्छ, एउटा अवस्था कुनै पनि काम सुरु भएको हुन्छ भन्ने कुरा, अर्को कुरा त्यसैगरी कुनै काम सकियो सकिन्छ भन्ने कुरा, तीनवटा अवस्था यहाँ बुझिन्छ। यी तीनैटै अवस्थालाई म क्रमशः उदाहरणमा राख्छु है विद्यार्थी भाइ बहिनीहरू। अब जस्तै सुरुमा मैले के भनेको छु भने देखि बाट दुईटा विभक्ति हुन्छन्, म दुईटै प्रयोग गरेर लेख्छु। कुनै पनि वस्तु आफ्नो समूहबाट छुट्टिएको बुझाउँछु है। विद्यालयबाट नभन्नु यसलाई, अर्को बुझिने उदाहरण। कक्षाबाट रमेश घर गयो। विद्यार्थी भाइ बहिनीहरू, कक्षाबाट रमेश घर गयो, अथवा यसलाई पनि मैले अर्को अस्पष्ट भयो उदाहरण स्पष्ट राख्छु, अझ स्पष्ट राख्छु। अझ स्पष्ट विद्यार्थीले बुझ्ने गरी उदाहरण के राख्न सकिन्छ भने रुखबाट पात झर्यो। बुझ्ने उदाहरण, अझ प्रश्नसँग बुझ्न सकिने उदाहरण। मैले यो वाक्य लेखेँ भनेको पात केमा थियो? रुखमा थियो। रुखबाट के भयो? पात। रुखबाट पात भुइँमा झर्यो भनेपछि रुखबाट पात भुइँमा झर्यो भने अब रुख र पात के भए? अलग अलग भए। रुखबाट पात के भयो? छुट्टियो है। मैले अघि 1 नम्बरमा के ल्याएको थिएँ नि, कुनै पनि वस्तु अथवा व्यक्ति आफ्नो समूहबाट छुट्टिन्छ भनेको थिएँ। यहाँ रुखमा पात हुन्छ, रुखबाट पात झर्यो भन्दा रुखबाट पात के भयो? अलग भयो, छुट्टियो। त्यसर्थ यहाँ बाट विभक्ति प्रयोग भयो हैन। अनि रुख र पात अलग हुने काम, छुट्टिने काम भएको छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ के भयो? पञ्चमी विभक्तिको प्रयोग भयो हैन। पञ्चमी विभक्ति बाट प्रयोग भयो। अब त्यसैगरी हामी यहाँ बाटको ठाउँमा देखि राख्न पनि सक्छौँ। रुखदेखि पात झर्यो भन्न पनि सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो गर्दा पनि रुख र पात अलग भए, छुट्टिए भन्ने अर्थ लाग्छ हैन। त्यसो अर्थ रुख र पात अलग हुनु, छुट्टिनु भनेको चाहिँ अपादान कारकको पञ्चमी विभक्ति बाट अथवा देखि त्यसरी प्रयोग गर्न सकिन्छ। यसरी हामीले कुनै पनि वस्तु आफ्नो समूहमा रहेको थियो, छुट्टियो भन्ने अर्थ बुझियो। वस्तु, रुख र पात त वस्तु हुन्। अब व्यक्तिको कुरामा म यहाँ व्यक्ति राख्छु। पोखरादेखि कमला घर गई हैन। कमला कहाँ थी? पोखरामा थी हैन। कमला पोखरामा थी। अब पोखराबाट कमला कहाँ गई? घर गई भनेपछि कमला घर जाँदा अब पोखरा छोड्नु पर्यो नि त हैन। मानिलिउँ कमला घर पोखरामा छैन, अथवा पोखरामा पनि कुनै एउटा ठाउँमा होला हैन। पोखरामा भए पनि कुनै एउटा ठाउँमा होला, सिङ्गो पोखराभरि त उसको घर छैन। त्यसो हुँदा पोखरादेखि कमला घर गई। अथवा यसलाई हामी अर्को तरिकाले लेख्न सक्छौँ। यसलाई कसरी लेख्न सक्छौँ भने कमला पोखरादेखि, अथवा हामी यसलाई बाट पनि लेख्न सक्छौँ। पोखरादेखि घर गई भन्न पनि सक्छौँ। यसलाई यसरी पनि व्यक्त गर्न सक्छौँ हामी। कमला पोखरादेखि घर गई भनेको कमला पोखरामा थिए व्यक्ति हैन। कमला पोखरामा थिए र पोखरादेखि ऊ घर गई भने घर जाँदा त अब पोखराबाट ऊ छुट्टिनु पर्यो, अलग हुनु पर्यो विद्यार्थी भाइ बहिनीहरू। त्यसो हुँदा यहाँ पोखरा भन्ने शब्दसँग पञ्चमी विभक्ति देखि जोडिएको छ। यसरी कमला र पोखरा बीचमा छुट्याउने काम गरेको छ यो वाक्यमा। देखि विभक्ति प्रयोग भएर
यस्तो अवस्थामा यहाँ व्यक्ति छुट्टिएको भन्ने अवस्था बुझियो है। अब व्यक्ति छुट्टिएको अवस्था भयो। अब कुनै पनि काम सुरु भएको अवस्था यहाँ कसरी बुझिन्छ त हैन। म यहाँ लेख्छु फेरि त्यसको उदाहरण। हाम्रो वार्षिक परीक्षा आजदेखि हुन्छ। मैले लेखेँ है। अब काम सुरु हुने कुरा, अघि वस्तु अथवा व्यक्ति छुट्टिने कुरा, अब चाहिँ काम सुरु हुने कुरा। विद्यार्थी भाइ बहिनीहरू, काम सुरु हुने कुरा, हाम्रो वार्षिक परीक्षा आजदेखि हुन्छ। यहाँ के हुन्छ? वार्षिक परीक्षा यो एउटा काम हो। कहिलेदेखि सुरु हुन्छ? आजदेखि सुरु हुन्छ है। यहाँ हामीले आजदेखिको ठाउँमा आजबाट पनि लेख्न सकिन्छ। मैले अघि पञ्चमी विभक्ति देखि र बाट हुन्छन् भनेको छु हैन। दुईटा विभक्ति देखि र बाट। अब यो देखिको ठाउँमा बाट प्रयोग गर्न नि मिल्छ। भनेको हाम्रो वार्षिक परीक्षा आजबाट हुन्छ भन्दा पनि हुन्छ। भनेको यहाँ वार्षिक परीक्षा हुने कुरो छ यो वाक्य अनुसार, र यो वार्षिक परीक्षा कहिलेदेखि हुन्छ? आजदेखि हुन्छ। भनेको यहाँ काम सुरु भयो यसरी हैन। वार्षिक परीक्षा काम सुरु हुने भयो भनेको। अब अर्को एउटा उदाहरण यस्तै राख्न सक्छौं। असारबाट पानी पर्न सुरु गर्छ। यहाँ पानी पर्ने काम सुरु भयो हैन। पानी पर्ने काम सुरु भयो। कहिलेदेखि सुरु भयो? असारबाट सुरु भयो पानी पर्ने काम। यहाँ बाट जोडियो हैन। पानी पर्ने काम सुरु भयो। यहाँ चाहिँ परीक्षा सुरु हुने काम भयो। यसरी कुनै पनि काम सुरु हुँदैछ भन्ने कुरा पनि हामी अपादान कारक पञ्चमी विभक्ति प्रयोग गरेर बुझ्न सक्छौं है। अब यस पश्चात कुनै पनि काम सकिँदैछ भन्ने कुराको उदाहरण हेरौँ विद्यार्थी भाइ बहिनीहरू। अब कुनै पनि काम सकिँदैछ, जस्तै आमाको गृह कार्य हिजोबाट पुरा भयो। आमाको गृह कार्य हिजोबाट पुरा भयो। आमाको गृह कार्य, यहाँ काम पुरा भयो। के काम पुरा भयो? गृह कार्य पुरा भयो। कहिलेबाट पुरा भयो? हिजोबाट। भनेको बाट विभक्ति जोडियो यहाँ। अब त्यसैगरी हामी यो बाट विभक्ति भएको ठाउँमा देखि विभक्ति पनि प्रयोग गर्न सक्छौं। आमाको गृह कार्य हिजोदेखि पुरा भयो भन्दाखेरि अब हामीलाई यो हिजोदेखि भन्ने शब्द चाहिँ के हुन सक्छ? अपादान कारक पञ्चमी विभक्तिको प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यसरी हामी यसलाई पनि पुरा गर्छौं। अब यस पछाडि हामी अर्को कारकको प्रकार सिक्छौं। कारकको अन्तिम प्रकार रहेको छ है। कारकको अन्तिम प्रकार 6औं प्रकार रहेको छ अधिकरण कारक। अधिकरण कारक यसमा चाहिँ सप्तमी विभक्तिको प्रयोग हुन्छ। अधिकरण कारक सप्तमी विभक्तिको प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू। कसरी प्रयोग हुन्छ? सप्तमी विभक्ति चिन्ह मा र माथि हुन्। मैले अघि सुरुमै सिकाइसकेको छु। मा एउटा विभक्ति, अर्को चाहिँ माथि भन्ने विभक्ति हुन्छ सप्तमी विभक्ति चिन्ह। तर यहाँ एकैचोटि पञ्चमी विभक्तिबाट एकैचोटि षष्ठी विभक्ति नआई सप्तमी विभक्ति आयो किन? म यो कुरो प्रश्न पार्छु। पहिले एउटा सम्बन्ध कारक भन्ने शीर्षक थियो, तर आजभोलि त्यो सम्बन्ध कारकलाई सम्बन्ध कारक मानिँदैन। त्यहाँ चाहिँ नामपद अथवा सर्वनाम पदसँग षष्ठी विभक्ति चिन्हहरू कोकाकी, रोरारी, नोनानी जोडिन्छन् अनि सम्बन्ध कारक बन्छ। दुईटा शब्दको बीचमा सम्बन्ध स्थापना गर्ने काम हुन्छ षष्ठी विभक्ति प्रयोग गरेर। त्यसले त्यसलाई सम्बन्ध स्थापना गरेकोले गर्दा सम्बन्ध कारक भनौँ भनेर पहिलेको पुरानो व्याकरणले सिकाउँथ्यो। तर आजभोलि चाहिँ त्यो सम्बन्ध कारकलाई सम्बन्ध कारक मानिँदैन, नमान्ने भनेर भाषाविदहरूले त्यसलाई चाहिँ भेदक विशेषण मान्ने
भनेर त्यसमा निष्कर्ष निकाल्नु भएको छ, त्यसरी विषयवस्तु अगाडि सार्नु भएको छ। त्यसले गर्दाखेरि हामी षष्ठी विभक्ति नाम अथवा सर्वनामसँग प्रयोग गर्दा जोड्दाखेरि त्यसलाई सम्बन्ध कारक भन्दैनौँ, त्यसलाई भेदक विशेषण भन्छौँ। यस विषयमा मैले शब्दवर्ग शीर्षकको अघिल्लो कक्षामा विशेषणका प्रकारमध्ये विशेषणको एउटा प्रकार, पाँचौं प्रकारका रूपमा भेदक विशेषण भनेर सिकाएको छु। त्यहाँनिर षष्ठी विभक्ति चिन्हको प्रयोगका विषयमा मैले स्पष्ट उल्लेख गरेको छु। विद्यार्थी भाइ बहिनीहरू शब्दवर्ग शीर्षकमा त्यो विषयवस्तु हेरेर त्यसका कुराहरू बुझ्नुहुनेछ। र अब हामी त्यस पछाडि अधिकरण कारकमा जान्छौँ। छैटौं कारकको प्रकार सप्तमी विभक्तिको प्रयोग हुन्छ भनेको यहाँ चाहिँ के बुझिन्छ भने कुनै पनि वस्तु रहेको स्थान बुझिन्छ हैन। जस्तै कुनै पनि वस्तु कहाँ छ त्यसमा के प्रयोग हुन्छ, सप्तमी विभक्ति मा अथवा माथि प्रयोग हुन्छ। जस्तै उदाहरण राखौं, माछो पोखरीमा पस्यो अथवा पाइन्छ। माछो पोखरीमा पाइन्छ हैन। माछो कहाँ पाइन्छ, पोखरीमा। यहाँ माछो कहाँ रहेछ त, पोखरीमा रहेछ। यो पोखरी भन्ने शब्दसँग सप्तमी विभक्ति के जोडिएको छ, मा जोडिएको छ। सप्तमी विभक्ति मा र माथि मध्ये मा जोडिएको छ। अनि माछो पोखरीमा पाइन्छ भनेपछि माछो पोखरीमा रहेछ भनेको कुनै पनि वस्तु रहेको स्थान बुझ्यो, यहाँबाट कहाँ छ भन्ने कुरा बुझ्यो हैन। अब यहाँ यसरी बुझ्नु पर्यो हैन। अब जस्तै हामी के लिन सक्छौँ भने मनिष घरमा लुकेको हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, मैले अर्को वाक्य लेखेँ, मनिष कहाँ लुकेको छ, घरमा। यहाँ घर शब्दसँग सप्तमी विभक्ति मा आएको छ। रमेश घरमा छ, कहाँ छ त, रमेश रहेको स्थान। त्यसैगरी माछो पोखरीमा छ भन्दा माछो कहाँ छ, पोखरीमा छ। त्यसैगरी झोलामा किताब छन् भन्दा किताब कहाँ छन्, झोलामा छन्। जस्तै म भन्दा माथि अथवा टाउका माथि, मेरो टाउको माथि पंखा छ। पंखा कहाँ छ, मेरो टाउको माथि। माथि टाउको माथि भन्दाखेरि त्यहाँ माथि आयो हैन। भनेको सप्तमी विभक्ति चिन्ह एउटा मा, अर्को चाहिँ माथि भन्ने हुन्छ हैन। जस्तै टेबल माथि लोटा छ अथवा गिलास छ अथवा भाँडो छ अथवा प्लेट छ अथवा के छ हैन। टेबल माथि दराज छ भन्न नि सकिन्छ। भने दराज कहाँ छ त, टेबल माथि छ, रहेको स्थान बुझ्यो हैन। त्यसो हुँदा कुनै पनि वस्तु रहेको स्थान बुझाउन यसरी प्रयोग हुने शब्दहरू जसमा सप्तमी विभक्ति चिन्ह जोडिएका हुन्छन् त्यसलाई हामी के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, अधिकरण कारक भन्छौँ र सप्तमी विभक्ति चिन्ह यसमा प्रयोग भएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले यस विषयमा यति कुरा उल्लेख गरेँ। नबुझेका कुराहरू छन् भने, अस्पष्ट कुराहरू छन् भने ती कुरालाई प्रष्ट पार्ने थप धेरै कुराहरू मैले कमेन्ट बक्समा कमेन्ट गर्नका लागि अघि सुरुमै आग्रह गरेको छु। बाँकी कुराहरू बुझ्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले भन्ने कुरा मेरो आशा रहेको छ। यसरी कारकका 6 वटा प्रकारहरू भनेको भूमिकाका आधारमा, हामी क नम्बर लेखौँ, भूमिकाका आधारमा हैन। भूमिकाका आधारमा कारक, भूमिकाका आधारमा कारक 6 प्रकारका, भूमिकाका आधारमा कारक 6 प्रकारका हुन्छन्। अब ती 6 प्रकारका कारकहरू अनि बाँकी 7 प्रकारका विभक्तिहरू अनि ती 7 प्रकारका विभक्तिका विभक्ति चिन्हहरू र 6 प्रकारका कारकहरू चिन्ने तरिका उदाहरण सहित मैले यहाँ केही व्याख्या गर्ने स्पष्ट पार्ने प्रयास गरेको छु। यी भूमिकाका आधारमा कारक भए, कारकका प्रकार भए। अब यसलाई हामी फेरि ख नम्बरमा प्रवेश गर्छौँ। ख नम्बरमा चाहिँ बाह्य रूपका आधारमा, बाह्य रूपका आधारमा
कारकका प्रकार हैन। अघि चाहिँ भूमिकाको आधारमा अथवा कार्यको आधारमा कारकका प्रकारहरू सिकाएँ क नम्बरमा। अब ख नम्बरमा चाहिँ हामीले कार्य अथवा भूमिकाको आधारमा 6 प्रकारका कारक सिक्यौं। अब ख नम्बरमा बाह्य रूपका आधारमा चाहिँ कारकहरू 2 प्रकारका छन्। ती 2 प्रकारका कारकहरूमा 1 नम्बरमा सरल कारक भन्ने हुन्छ, सरल कारक, र दोस्रो रहेको छ तिर्यक कारक। सरल कारक र तिर्यक कारक 2 प्रकारका कारक। ख नम्बरमा बाह्य रूपका आधारमा कारकहरू 2 प्रकारका हुन्छन् हैन। ल विद्यार्थी भाइ बहिनी, अब सरल कारक कसरी चिन्ने, तिर्यक कारक कसरी चिन्ने, मैले यो चिन्नको लागि के आधारभूत कुराहरू लेखेँ। जस्तै मैले आधारभूत कुरामा के लेखेँ भने यो सरल कारक हो कि तिर्यक कारक हो भन्ने कुरा चिन्नका लागि प्रकार यो बाह्य रूपका आधारमा कारकको प्रकार चिन्नका लागि आधारहरू के हुन् त भन्दा मैले सुरुमा लेखेँ एउटा विभक्ति लेखेँ, अर्को के लेखेँ नामयोगी लेखेँ, अर्को के लेखेँ निपात लेखेँ, अर्को के लेखेँ विस्मयादि बोधक लेखेँ। विद्यार्थी भाइ बहिनीहरु, मैले विभक्ति लेखेँ। विभक्तिको कुरो अघि यही पाठमा यही कक्षामा सुरुमा सिकाइसकेको छु। नामयोगी शीर्षकमा, निपात शीर्षकमा, विस्मयादि बोधक शीर्षकमा मैले शब्दवर्ग शीर्षकको व्याकरणमा सिकाइसकेको छु। शब्दवर्गको शीर्षक अन्तर्गतको विषयवस्तु प्रस्तुत गरेको अघिल्लो भिडियो छ, त्यहाँ हेर्नु होला। शब्दवर्ग शीर्षक राखेर सर्च गर्नु होला, गुगलमा भेट्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। जोइन्ट विथ अस युट्युब च्यानल रहेको छ। विभक्ति, नामयोगी, निपात, विस्मयादि बोधक, यी 4वटा कुरा मैले लेखेँ। यी कुराहरू किन लेखेँ भने जुन वाक्यमा शब्दसँग विभक्ति, नामयोगी, निपात, विस्मयादि बोधक प्रयोग भएको हुँदैन है, जुन शब्द अथवा वाक्यमा यिनीहरूको प्रयोग भएको हुँदैन, वाक्यमा नभनौँ हामीले कारक र विभक्ति छुट्याउनु पर्ने शब्दमा यी कुराहरू जोडिएका हुँदैनन्, त्यसलाई हामी सरल कारक भन्छौँ। र जुन शब्दमा यी कुराहरू जोडिएका हुन्छन् त्यसलाई हामी के भन्छौँ, तिर्यक कारक भन्छौँ। अथवा विभक्ति, नामयोगी, निपात, विस्मयादि बोधक जोडिएको छ भने तिर्यक कारक, जोडिएको छैन भने सरल कारक। उदाहरण हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। सुरुमा हामी सरल कारक हेरौँ। पहिलो प्रकार सरल कारक हेरौँ। जस्तै मैले लेख्छु, आज आमा मामा घर जानुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज आमा मामा घर जानुहुन्छ भन्दा यहाँ विभक्ति पनि छैन, नामयोगी पनि छैन, निपात पनि छैन, विस्मयादि बोधक पनि छैन है। त्यसो हुँदा हामीले यो आज भन्ने शब्द रेखाङ्कित गर्यौं अथवा आमालाई रेखाङ्कित गर्यौं अथवा मामा घर रेखाङ्कित गर्यौं। अब आज भन्ने शब्द कुन कारक त? यहाँ विभक्ति केही जोडिएको छैन, निपात पनि छैन, नामयोगी पनि छैन, विस्मयादि बोधक पनि छैन, यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ भने यो चाहिँ कुन कारक हो? सरल कारक हो। यसरी हामीलाई केही पनि नभएको अवस्थामा सरल कारक भनिन्छ। अब अर्को उदाहरण म सरल कारकको फेरि दिन्छु। ए आमा मामा घर जानु भएछ। मैले यस्तो राखेँ अब हैन। अब यहाँ हामीलाई मामा घर रेखाङ्कित गरिएको छ भने यो मामा घर शब्दसँग विभक्ति जोडिएको छैन, यसको अगाडि निपात पनि छैन, विस्मयादि बोधक पनि छैन, यहाँ पछाडि नामयोगी पनि जोडिएको छैन भने अब यो के भयो? सरल कारक भयो हैन। तर यहाँ आमा भन्ने शब्दसँग चाहिँ अगाडिपट्टि के आएको छ? ए भनेर विस्मयादि बोधक आएको छ
हैन। यो वाक्यमा यहाँ विभक्ति छैन, नामयोगी पनि छैन, निपात पनि छैन, तर अगाडिपट्टि के जोडिएको छ विद्यार्थी भाइ बहिनीहरू? विस्मयदी बोधक जोडिएको छ हैन। यदि यो वाक्यमा मामा घर भन्ने शब्दलाई हामीले कारक छुट्याउनु पर्यो भने सरल कारक हो, तर आमा भन्ने शब्दलाई कारक छुट्याउनु पर्यो भने यो वाक्यमा यहाँ ए भन्ने विस्मयदी बोधकले यसलाई सरल कारकबाट के बनाइदिएको छ? यसलाई तिर्यक कारक बनाइदिएको छ, तिर्यक कारक बनाइदिएको छ। त्यसले गर्दाखेरि हामी यसलाई तिर्यक कारक भन्छौँ। यो चाहिँ सरल कारक हो हैन। अब फेरि यहाँ यो विस्मयदी बोधक अथवा निपात प्रयोग हुने कुरामा म फेरि अझै प्रश्न पार्छु विद्यार्थी भाइ बहिनीहरू। यतिले मात्रै पुग्दैन हामीलाई है। अब थोरै कुरा म अझ थप गर्छु। जस्तै आमा पो मामा घर जानुहुन्छ। अब यो वाक्यमा यहाँ पो निपात आएको छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ पो निपात आएको छ। अब पो निपात आउँदाखेरि यो मामा घर भन्ने शब्द हामीले परीक्षामा कारक छुट्याउनु पर्यो हैन। मैले अघि के भनेको छु भने जुन शब्दको कारक छुट्याउनु पर्छ त्यसको अगाडि अथवा पछाडि मैले अघि उल्लेख गरेका कुराहरू छन् भने त्यो सरल कारक हुँदैन। तर यहाँ के हो भने नामयोगी र विभक्ति, नामयोगी र विभक्ति शब्दको पछाडि जोडिन्छन् अनि विस्मयदी बोधक र निपात चाहिँ शब्दको अगाडि हुन्छन्। के हुनको लागि? तिर्यक कारक हुनको लागि है। तिर्यक कारक हुनका लागि कुनै पनि शब्द तिर्यक कारक बन्नका लागि शब्दको जुन शब्द तिर्यक कारक हुन्छ त्यो शब्दको पछाडि नामयोगी अथवा विभक्ति जोडिएको हुन्छ, होइन भने त्यो शब्दको अगाडिपट्टि निपात अथवा विस्मयदी बोधक हुन्छ। त्यस्तो भयो भने तिर्यक कारक हुन्छ। त्यस अर्थमा अब अघि चाहिँ मामा घरको अगाडि यहाँ निपात पनि थिएन, विस्मयदी बोधक पनि थिएन, त्यसले गर्दाखेरि मामा घर भन्ने शब्द सरल कारक थियो। अहिले चाहिँ यहाँ पो भन्ने निपात आएको छ, यहाँ पो भन्ने निपात आयो मामा घर भन्ने शब्दको अगाडि। त्यसो हुँदा हामीले अब परीक्षामा मामा घर शब्दको कारक पहिचान गर्नु पर्यो भने अब यो मामा घर भन्ने शब्द चाहिँ के हुने भयो? तिर्यक कारक हुने हो, तिर्यक कारक हुने हो विद्यार्थी भाइ बहिनीहरू। अब है यसरी हामीले तिर्यक कारकका विषयमा प्रष्ट हुनुपर्छ हैन। अब सरल कारकको कुरामा जस्तै यहाँ अघि आमाको अगाडि ए भन्ने आइरहेको थियो, ए भन्ने विस्मयदी बोधक प्रयोग गरेको थिएँ मैले अघि। अहिले चाहिँ यो वाक्यमा ए भन्ने विस्मयदी बोधक प्रयोग गरिएको छैन भनेपछि यो आमा शब्दको पछाडिपट्टि नामयोगी पनि छैन अनि विभक्ति पनि छैन, त्यसैगरी अगाडिपट्टि निपात अथवा विस्मयदी बोधक पनि छैन। त्यसले गर्दा यो चाहिँ के हुन्छ फेरि? अब यो चाहिँ सरल कारक हुन्छ, यो चाहिँ सरल कारक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू एउटा कुरा स्पष्ट के हुनु नअल्मलिनु भने जुन शब्दको कारक विभक्ति छुट्याउनु पर्ने हो त्यो शब्दको पछाडिपट्टि निपात र विभक्ति छ भने त्यसले असर गर्दैन है। जुन शब्दको कारक र विभक्ति छुट्याउनु छ, कारक छुट्याउनु छ, त्यो शब्दको अगाडिपट्टि निपात छैन अथवा विस्मयदी बोधक छैन। यहाँ छ त? छैन। विस्मयदी बोधक पनि छैन, निपात पनि छैन, तर पछाडि चाहिँ छ हैन। आमा शब्दको पछाडि चाहिँ निपात छ हैन, तर अगाडि छैन, अगाडि विस्मयदी बोधक पनि छैन। त्यसले गर्दा यो आमा भन्ने शब्द चाहिँ यहाँ विभक्ति पनि नभएको नामयोगी पनि नजोडिएको हुँदाखेरि यो सरल कारक भयो भनेको। अब निपात वा नाम विस्मयदी बोधक चाहिँ शब्दको अगाडि छन् भने जुन शब्द रेखाङ्कित गरिएको छ त्यसको अगाडि, जस्तै मामाघर शब्दको अगाडि छन्, अघिको वाक्यमा आमा शब्दको अगाडि ए भन्ने विस्मयदी बोधक मैले जोडेको थिएँ। त्यस्तो अवस्था छ भने जुन शब्दको कारक पहिचान गर्नुपर्ने त्यसको अगाडि त्यसको अगाडि विस्मयदी बोधक अथवा निपात छ भने त्यो चाहिँ सरल कारक हुँदैन,
त्यो चाहिँ तिर्यक कारक हुन्छ। तर यहाँ त निपात पनि छैन, विस्मयदी बोधक पनि छैन, त्यसो हुँदा आमा सरल कारक भयो। अनि यहाँ चाहिँ मामागर शब्दको अगाडि निपात आएको छ, त्यसले गर्दाखेरि यो के भयो, तिर्यक कारक भयो विद्यार्थी भाइ बहिनीहरू। अब फेरि म यो सरल कारक पछाडि फेरि अब तिर्यक कारक तर्फ लैजान्छु। आजको विषयवस्तुको अन्तिम शीर्षक रहेको छ, अन्तिम विषयवस्तु विद्यार्थी भाइ बहिनीहरू, कारक र विभक्ति शीर्षकको व्याकरणको अन्तिम विषयवस्तु अब तिर्यक कारक रहेको छ। तिर्यक कारक, यसमा चाहिँ मैले अहिले भर्खरै सिकाएको छु तिर्यक कारकका केही विषयवस्तुहरू यहाँ प्रसङ्ग सन्दर्भ जोडेको छु। लाई अथवा विभक्ति र नामयोगी जोड्न बाँकी छ है। अब उदाहरण राख्छु मैले। उदाहरणमा तिमी नि गृह कार्य गर्छौ, तिमी नि गृह कार्य गर्छौ हैन। मानिलिउँ परीक्षामा हामीलाई यसरी सोधियो, गृह कार्य भन्ने शब्दको कारक छुट्याउनु पर्यो। यहाँ गृह कार्य भन्ने शब्दसँग अगाडि के आएको छ, निपात प्रयोग भएको छ। त्यसले गर्दा यो गृह कार्य भन्ने शब्द के हो, तिर्यक कारक हो हैन। त्यसैगरी यहाँ तिमी भन्ने शब्द, मानिलिउँ परीक्षामा हामीलाई तिमी भन्ने शब्दको कारक पहिचान गर्नुपर्ने भयो, कारक छुट्याउनु चिन्नु पर्ने भयो। अब यो तिमी भन्ने शब्दको अगाडि अहिले चाहिँ के आएको छ, विस्मयदी बोधक आएको छ, ए भन्ने विस्मयदी बोधक आएको छ। त्यसले गर्दा यसमा विभक्ति नलागे पनि नामयोगी नलागे पनि अगाडिपट्टि यसमा विभक्ति नामयोगी नजोडिए पनि अगाडिपट्टि विस्मयदी बोधक आएको छ। त्यसो गर्दा यो तिमी भन्ने शब्द पनि के हुन्छ, तिर्यक कारक हुन्छ हैन। अब त्यसै गरी अर्को एउटा उदाहरण राख्छु। यो अन्तिम उदाहरण हो विद्यार्थी भाइ बहिनीहरू। यस पछाडि हामी आजको कक्षा पुरा गर्छौँ। जस्तै अब अर्को उदाहरण म नामयोगी जोड्छु ल विद्यार्थी भाइ बहिनीहरू। आज छोरो आमासित मामा घर गयो। आज छोरो आमासित मामा घर गयो। अब परीक्षामा हामीलाई आमासित भन्ने शब्द रेखाङ्कित गरिदियो प्रश्नले, यसको कारक छुट्याउनु पर्यो हैन। भनेपछि यहाँ आमा भन्ने नामपदसँग अथवा यो आमा भन्ने शब्दसँग यहाँ पछाडि हामीले के जोडेका छौँ, सित जोडेका छौँ। यो सित भनेको चाहिँ नामयोगी हो। मैले शब्दवर्ग शीर्षकमा सिकाएको छु, नाम सर्वनामको पछाडि यसरी जोडिने पुच्छरलाई हामी नामयोगी भन्छौँ भनेर त्यहाँ सिकाएको छु। शब्दवर्ग शीर्षकको त्यो भिडियो हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। त्यहाँको विषयवस्तु अध्ययन गरेपछि नामयोगीको विषयमा अर्मलिएका कुरा फेरि अझ स्पष्ट हुनुहुनेछ। र मैले त्यो कुरा जोडेँ, नामयोगी जोडेको छु यहाँ हैन। मैले अघि उद्घोष गरेको थिएँ नि, नामयोगी निपात विस्मयदी बोधक अनि विभक्ति प्रयोग भएको छ भने तिर्यक कारक, छैन भने सरल कारक भनेको छु। यहाँ प्रयोग भएको छ आमा भन्ने शब्द, हामीले कारक छुट्याउनु छ भनेपछि यो तिर्यक कारक हो, किनभने यसमा के प्रयोग भएको छ, नामयोगी प्रयोग भएको छ यहाँ हैन विद्यार्थी भाइ बहिनीहरू। अब त्यसै गरी अर्को विभक्ति, अर्को उदाहरण राख्छु म। गुरु र साथीहरू खेल्दै छन्। गुरु र साथीहरू खेल खेल्दैछन्। अब मानिलिउँ हामीलाई परीक्षामा साथी भन्ने शब्दको कारक छुट्याउनु पर्यो हैन। यो वाक्यमा मानिलिउँ हामीलाई साथी भन्ने शब्दको कारक छुट्याउनु पर्यो। अब यसमा के जोडिएको छ, हरू जोडिएको छ। भनेको यो साथी भन्ने शब्दमा जोडिएको हरू चाहिँ यो नामयोगी हो विद्यार्थी भाइ बहिनीहरू। यो नामयोगी हो भनेपछि नामयोगी जोडियो भने हामी अब त्यसलाई कुन कारक भन्छौँ अरे, मैले सिकाएको छु अगाडि नै, धेरै पटक उद्घोष गरेर दोहोऱ्याइ भनेको छु, उदाहरण पनि राख्दै गएको छु। यसरी हरू नामयोगी हो र साथी शब्दसँग नामयोगी जोडियो भने
त्यसलाई हामी के भन्छौँ अरे त्यो शब्दलाई तिर्यक कारक भन्छौँ है। नाम योगी त्यसरी जोडियो विद्यार्थी भाइ बहिनीहरू। अब विभक्ति जोडिने कुरो, केटाले सर्प मारेछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केटा भन्ने शब्द केटो राखौँ, केटोले सर्प मारेछ। यहाँ केटो भन्ने शब्दसँग विभक्ति जोडियो, ले विभक्ति जोडियो हैन। यो विभक्ति जोडिएको अवस्थामा हामी यसलाई के भन्छौँ? तिर्यक कारक भन्छौँ। केटोले भन्ने शब्द यहाँ विभक्ति जोडिएको छ, त्यसले गर्दा यो तिर्यक कारक हो है। तर यहाँ केटो सर्प मार्छ भनेको भए चाहिँ ले विभक्ति आउँदैन थियो, त्यतिखेर चाहिँ केटो के हुन्थ्यो? सरल कारक हुन्थ्यो। यसरी हामीले तिर्यक कारकका विषयमा स्पष्ट हुनुपर्छ। बाँकी कुरा अरू अगाडि निपात लाग्ने विस्मृति बोधक लाग्नेलाई हामी तिर्यक कारक भन्छौँ भनेर हामीले अघि सरल कारकको विषयमा विषयवस्तु उदाहरण राख्दाखेरि त्यहाँ नै सिकाइसकेको छु विद्यार्थी भाइ बहिनीहरू। त्यसो हुँदा त्यो विस्मृति बोधक र निपात प्रयोग भएका तिर्यक कारकका उदाहरणहरू हामीले त्यहाँबाट स्पष्ट हुनुपर्छ। सरल कारक सिकाउने क्रममा मैले यस्तो चाहिँ सरल कारक हुँदैन भन्ने कुरा उद्घोष गरेको छु, अघि नै उदाहरणमा स्पष्ट लेखेको छु, देखाएको छु, राखेको छु। त्यसो हुँदा हामीले त्यसरी अरू कुराहरू बुझ्नुपर्छ। बाँकी कुरा यो तिर्यक कारकमा विभक्ति प्रयोग हुँदाखेरि अब यो केटो भन्ने कर्ता पद यो वाक्यमा अनि भूमिकाका आधारमा हामीले बाह्य रूपका आधारमा चाहिँ यसलाई तिर्यक कारक भन्नुपर्छ, तर कार्य वा भूमिकाका आधारमा फेरि यसलाई के भन्नुपर्छ? कर्ता कारक भन्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी मैले कारक र विभक्ति शीर्षकको आजको विषयवस्तु अब यहीँ पुरा गर्छु। आजको कक्षामा यहीँ बिट मार्छु विद्यार्थी भाइ बहिनीहरू। बाँकी कुराहरू हामी अर्को कक्षामा अर्को फरक विषयवस्तु लिएर, फरक विषयवस्तुको विस्तृत ज्ञान लिएर हामी अर्को कक्षामा उपस्थित हुनेछौँ। आजको लागि यो कारक र विभक्ति शीर्षकको विषयवस्तु यहीँ पुरा भएको, साथै अर्को कक्षामा भेट हुने भाषासहित म बिदा हुन चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। बाँकी कुरा अर्को कक्षामा गरौँला। नमस्कार, धन्यवाद।